हेलो मेरा प्यारा भाइ बहिनीहरू, म रञ्जित मगराती तपाईँ सबैलाई हाम्रो यस अनलाइन एजुकेसनल च्यानल हाम्रो क्लासमा स्वागत गर्दछु। आज हामी कक्षा 8 को च्याप्टर 1 मेजरमेन्ट पढ्न गइराखेको छौँ। सो स्टार्ट गर्नुभन्दा पहिला हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नु अनि तपाईले चित्त नलागेको कुरो कमेन्टमा लेख्नु। सो लेट्स स्टार्ट आवर च्याप्टर 1 मेजरमेन्ट। अब च्याप्टर को पढ्नुभन्दा पहिला च्याप्टर को मिनिङै बुझौँ है। मेजरमेन्ट भने के हो, जुन च्याप्टर 1 हो है। अथवा बुझ्नुलाई हामीले के भन्छौँ साइन्सको भाषामा डेफिनेसन लेख्नु। अब साइन्समा डेफिनेसन कति इम्पोर्टेन्ट हुन्छ म भन्दा तपाईहरुले थाहै छ, 6-7 मा पढिराख्नु छ। सो मेजरमेन्टलाई एकपल्ट बुझ्ने प्रयास गरौँ, त्यसपछि डेफिनेसन लेख्छौँ। मानव एउटा बीम ब्यालेन्स हो। बीम ब्यालेन्स यहाँ मैले के राखेँ 5 किलो ढक राखेँ। अब ढक राख्दा यहाँ अब हामीले चिनी राख्यौँ। ल यहाँ जोख्नको लागि चिनी राख्यौँ भने के हुन्छ भने जहिलेसम्म 5 किलो बराबर हुँदैन हामीले चिनी थप्दै गर्छौँ अथवा धेरै भएपछि निकाल्छौँ। यसलाई के हो, यो यसले के बुझिन्छ भने यो हामीसँग अननोन, यो थाहा छैन हामीले राम्रोसँग। यसलाई के भनिन्छ अननोन, तर यो हामीले 5 किलो हो भन्ने थाहा छ। त्यही कारण यसले भनिन्छ KNOWN नोन। अब यो दुईटा के भयो, एउटा वस्तु हुनाले क्वान्टिटी, यसलाई अननोन क्वान्टिटी, यसलाई नोन क्वान्टिटी। अब हेरौँ है, मेजरमेन्ट भने के रहेछ, यो दाँच्ने काम अरू के हैन। मेजरमेन्ट भनेको दाँच्नु, थाहा नभएकोलाई थाहा भएकोसँग दाँच्ने। दाँच्नुलाई इङ्ग्लिसमा के भनिन्छ कम्पेरिजन अथवा कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ नोन क्वान्टिटी। सो व्हाट इज मेजरमेन्ट भने 1 नम्बरमा सोध्यो भने हामीले के लेख्न पर्यो, इट इज द प्रोसेस of comparison, process of comparison of unknown quantity with known quantity लाई हामीले मेजरमेन्ट भन्छौँ। जुन इक्जाममा बारम्बार सोधेको पनि छ। यदि तपाईँ भाइ बहिनीहरूले BLE को सेट पल्टाउनु भयो भने मेजरमेन्ट बारम्बार सोधेको छ। सजिलो तरिकाले बुझ्नु, यति लेखेपछि नम्बर तपाईँले पाउनुहुन्छ। अब डेफिनेसनको क्रममा दोस्रोमा के सोध्छ, व्हाट इज फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटिज भने के हो भने सोध्यो। ल अब यो भने के रहेछ भने कुनै कुरोलाई हामीले मेजर गर्न सक्छौँ, नाप्न सक्छौँ, त्यस्तोले के भन्छ फिजिकल क्वान्टिटिज। दोज क्वान्टिटिज विच क्यान बी मेजर्ड, त्यो क्वान्टिटी जसलाई हामीले मेजर गर्न सक्छौँ। सजिलो छ डेफिनेसन, अर्थात् के लेख्ने, दोज क्वान्टिटिज पुछार तान्ने लजा, क्वान्टिटिज विच क्यान बी measured, MEASURED, measured is called physical quantity। आफै लेख्ने। अब तेस्रोमा जाऊँ है, युनिट। अब युनिट भने के हो यो बुझ्नको लागि एकपल्ट यतै बुझौँ है। फेरि मानौँ केही गरौँको कुरो भयो, त्यसले हामीले सेकेन्डमा नापिन्छ हैन, त्यसले हामीले केजीमा नाप्छौँ। टाइमलाई केमा सेकेन्डमा, अनि त्यसपछि लम्बाइलाई मिटरमा। अब उदाहरणको लागि मैले यहाँ के लेखेँ भने एउटा 5 m लेखेँ, 5 मिटर। अब 5 मिटरमा के हुन्छ भने यो पछाडिको m हेर्ने बित्तिकै हामीले के दिमागमा आउँछ, यो त नापेको हो। सो यस्तोलाई हामीले के भनिन्छ स्ट्यान्डर्ड रेफरेन्स। यो एक प्रकार के हो, स्ट्यान्डर्ड रेफरेन्स। कुनै पनि नाप्ने कुरोको अर्थात् कुनै पनि नाप्न सक्ने कुरोको के हो यो स्ट्यान्डर्ड रेफरेन्स। अर्थात् फिजिकल क्वान्टिटी, कुनै पनि फिजिकल क्वान्टिटीको स्ट्यान्डर्ड रेफरेन्सलाई के भनिन्छ युनिट भनिन्छ। यस्तो हामीले के भन्ने स्ट्यान्डर्ड रेफरेन्स। यति बुझे भयो रेफरेन्स। युनिट भने के रहेछ स्ट्यान्डर्ड रेफरेन्स, कसको नाप्न सक्ने कुरोको, अर्थात् अफ फिजिकल क्वान्टिटी
क्वान्टिटी अफ कुनै पनि वस्तुको अफ सब्सटेन्स इज कल्ड युनिट। ल यो तीनटै एक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, सिम्पल छ, सजिलो छ अनि घोक्न पनि पर्छ। त्यसपछि यो तीनटा डेफिनेसन जानेपछि अब लाग्छौँ हामी फिजिकल क्वान्टिटीको बारेमा। यो कति प्रकारको हुन्छ यति अब आफै पोज गर्ने, यसलाई भिडियोलाई पोज गर्नुहोस् अनि यसलाई सार्नुहोस्। त्यति बेलासम्म मेटाएर अगाडि जान्छु है। ल आशा छ लेखेर भ्याइसक्नु होला। अब जाऊँ फिजिकल क्वान्टिटिजको बारेमा। फिजिकल क्वान्टिटिज यो कति प्रकारको हुन्छ? यो बेसिकली 2 टाइप्सको। नम्बर 1 इज फन्डामेन्टल, नम्बर 2 मा डिराइभ। यहाँ मैले क्वान्टिटिज किन लेखेन है, कहिले कहिले युनिट आउँछ, कहिले कहिले क्वान्टिटिज आउँछ। अब यो दुईटामा जे आउँछ, क्वान्टिटी छ भने सुरुमा क्वान्टिटी लेख्ने, युनिट छ भने युनिट लेख्ने। फन्डामेन्टल के हुन्छ भने डु नट डिपेन्ड अन अदर, डु नट डिपेन्ड अन अदर्स। यो अरूमाथि भर पर्दैन, एक्लै आफू एक्लै चल्छ, अरूमाथि भर पर्दैन। तर डिराइभ भने के हो? डिपेन्ड अन अदर्स। ल यो डिपेन्ड अन OTHERS अदर्स, अरूमाथि भर पर्छ। यसलाई अझै राम्रोसँग बुझौँ है कि भर पर्नु नपर्नु भने के रहेछ, यसले अझै राम्रोसँग बुझ्ने प्रयास गरौँ। इक्जाम्पललाई एउटा गरुङको कुरो छ है, त्यसलाई हामीले केमा नाप्छौँ? एउटा गरुङको कुरो छ, जसलाई हामीले मास भनिन्छ, त्यसलाई हामीले केजीमा नाप्यौँ। ल यो 5 किलो, यो 6 किलो भयो। त्यस्तै अब एउटा लम्बाइ लेन्थलाई केमा नाप्छौँ? मिटरमा। अनि एउटा टाइमलाई सेकेन्डमा। यो तीनटै इक्जाम्पल मात्रै समात्छौँ, अरू समात्न पर्दैन। सेकेन्ड कि मिटर, केजी। अब डिराइभ बुझौँ न, बुझ्ने प्रयास गरौँ। डिराइभ भने के हो भने, ल अब तपाईँले एउटा गोलो सर्कलको एरिया निकाल्न पर्यो। एरिया निकाल्न के गर्ने? एरिया अब हामीहरूले सानोमा पढेको छौँ, एरियाको फर्मुला लेन्थ इन्टु ब्रेथ, अर्थात् लेन्थ पनि मिटरमा, ब्रेथ पनि मिटरमा। यो भनेको मिटर स्क्वायर। अब हेर्नु है जादु, मिटर स्क्वायर। तर मिटर भने के हो? फन्डामेन्टल युनिट रहेछ। अर्थात् यो यसको आफ्नो युनिट छ छैन, यो के रहेछ? फन्डामेन्टल युनिटसँग डिपेन्ड हुनु, यही हो। डु नट डिपेन्ड अन अदर भनेको यससँग आफ्नै युनिट छ, अरू कसैको युनिट लिन्न। तर डिराइभ युनिटले के गर्छ? अरूको युनिट लिन्छ। मिटर स्क्वायर भने के भयो? यसको युनिट लियो। त्यस्तै एउटा इक्जाम्पल अझै हेरौँ, भोल्युम। हेर त पसिना चुहिएको। भोल्युम भने के हो? पछाडि केही पनि हामीले म्याथमा पढ्ने बेलामा भोल्युमको पछाडि के लेख्थ्यौँ? युनिट मिटर क्युब। यसमा पनि हेरौँ है, 3टा मिटरको क्युब छ। द्याट मिन्स यसले फन्डामेन्टल केलाई चाहिँ युनिट लिएको रहेछ। त्यस्तै एउटा इक्जाम्पल अझै हेरौँ, स्पिड। अब एउटा गाडी कति स्पिडले कुद्यो, केमा लेख्छौँ हामी? 5 मिटर पर सेकेन्ड, अर्थात् 10 मिटर पर सेकेन्ड, मिटर पर सेकेन्ड। मिटर र सेकेन्ड लियो, जुन कसको युनिट रहेछ? फन्डामेन्टल, अर्थात् डिराइभ युनिट, डिपेन्ड फन्डामेन्टल युनिट। यति कुरो हामीले बुझ्न पर्यो। यो धेरै इम्पोर्टेन्ट छ। इक्जाममा पनि कसरी घुमाएर सोध्छ भने एरिया इज अ डिराइभ युनिट, वाइ। एउटा इक्जाम्पल हेरिहालौँ है। इक्जाममा के भनेर सोधेको छ भने भोल्युम इज अ डिराइभ युनिट, वाइ। कसरी लेख्ने यसले हामीले हेरौँ। युनिट सिम्पल, युनिट अफ भोल्युम के हो? युनिट अफ भोल्युम इज मिटर क्यूब, विच इज डिराइभ, अथवा डिराइभ भन्दा पनि सजिलो, विच इज टेकन अथवा ऑब्टेन, सजिलो सिम्पल भाषा है, ऑब्टेन
from fundamental unit. So it is a derived unit. एक्जाममा यसको ठाउँमा मिटर स्पिड पनि सोध्न सक्छ, एरिया सोध्न सक्छ, डेन्सिटी, अनि अरु के छ ग्रेभिटी, यो सबै डिराइभ युनिट हो। अर्थात् यसको पछाडितिर लेख्ने बेला हामी के लेख्थ्यौँ, युनिटहरू एउटा भन्दा बढी हुन्छ नि, मिटर सेकेन्ड के लेखेको हुन्छ। सो त्यही कारण यिनीहरूलाई के भनिन्छ, डिराइभ युनिट। यसको आफ्नो युनिट हुन्न। एक्जाममा यो धेरै धेरै इम्पोर्टेन्ट छ। अब लागौँ अर्को इम्पोर्टेन्टतिर। अब हामी इम्पोर्टेन्स अफ मेजरमेन्ट किन हामीले आवश्यकता पर्दछ, वाइ, यसको उत्तर खोज्छौँ है। अर्थात् इम्पोर्टेन्स अफ मेजरमेन्ट लेख्छौँ, पढ्छौँ। इम्पोर्टेन्स अफ मेजरमेन्ट सजिलो छ, आफ्नै दैनिक लाइफमा लेखिराखेका छौँ, हामीले देखिराखेको छौँ। सो यसलाई मिलाएर पनि लेख्न सकिन्छ। एक नम्बरमा के हुनसक्छ, मेजरमेन्टको इम्पोर्टेन्स के छ भने यसले हाम्रो दैनिक जीवनमा एकदम अहम भूमिका खेलेको छ। अर्थात् यसले के गर्छ, आवर डेली वर्क इजी, कसरी केही कुरो किन्न, केही कुरो बेच्नमा इजी बनाछ। द्याट मिन्स इट मेक्स अस इजी इन टर्म अफ बेइङ, यहाँ लेखेँ है आइएनजी, बेइङ एन्ड सेलिङ गुड्स, सामानहरू किन्न बेच्नमा, अनि पानीको बिल त्यस्तोमा पनि हेल्प गरेको छ। नम्बर सेकेन्डमा अरू के हुनसक्छ, यसले कुनै पनि फिजिकल क्वान्टिटी जसले हामीले मेजर गर्न सक्छौँ त्यसको एक्युरेट रिजल्ट दिन हेल्प गर्छ। द्याट मिन्स इट हेल्प टु गिभ accurate results of quantities। अरू के हुनसक्छ, सिम्पल डक्टरहरूले पनि हेल्प गर्छ यसले बडीको टेम्परेचर नाप्न। द्याट मिन्स इट हेल्प्स टु मेजर the temperature of our body, हाम्रो शरीरको टेम्परेचर नाप्न। अनि त्यस्तै अरू के भन्न सक्छौँ, घरहरू बनाउन त्यहाँ पनि इम्पोर्टेन्ट हुन्छ। इट हेल्प्स टु कन्स्ट्रक्ट बिल्डिङहरू बनाउन पनि के गर्छ, यसले आफ्नो अहम भूमिका खेल्छ, इम्पोर्टेन्ट रोल खेल्छ। अब हामीले यति भएपछि इम्पोर्टेन्स अफ मेजरमेन्ट जान्यौँ। यसपछि के हुन्छ, अब सिस्टम अफ युनिट, कस्ता हाम्रो समाजमा बाहिर विदेशमा मेजर गर्ने चलन छ। हामीहरूले देखिराखेको छौँ, कतैतिर खुट्टाले, कतैतिर पहिला हाम्रो यतातिर हातले नापिन्थ्यो, कहिले हातले, कतै खुट्टाले, कतै पाउन्ड। रेस्लिङ खेल्दा तपाईँले हेर्नु होला कार्डमा पाउन्ड लेखेको हुन्छ। यो विभिन्न खालको ठाउँमा चलेको चलन थियो। त्यस्तै हाम्रो समाजमा पनि, हाम्रो देशमा पनि के छ भने मेजर गर्न मानव पाथीले मेजर गरेको थिए, अहिले पनि कता कता गाउँमा गरिराखेको छन्। त्यस्तै केही हामी सिस्टम अफ युनिट्स नाप्ने तरिकाको बारेमा पढ्छौँ। त्यसको बारेमा सिस्टम अफ युनिट्स, त्यो मध्ये एक नम्बरमा पर्छ एफपीएस सिस्टम। अब एफपीएस सिस्टम भने के हो, सिम्पल तरिकाले पहिला फुल फर्म बुझौँ है। एफबाट फुट, पीबाट पाउन्ड, एसबाट सेकेन्ड। एफबाट फुट अर्थात् खुट्टा, पीबाट पाउन्ड, एसबाट सेकेन्ड।
यति कुरो बुझ्नुभयो भने सजिलो छ। यो ब्रिटिस राज्यमा के गर्थ्यो, चलेको चलन हो। अब यसलाई डेफिनेसनमा लेख्दा के लेख्ने, द सिस्टम अफ मेजरमेन्ट, द सिस्टम अफ मेजर, यसलाई मेटाम है, यति लेख्नुस्, त्यसपछि मेटाम, द सिस्टम अफ मेजरमेन्ट इन विच लम्बाइ, फुट भनेको त खुट्टा नाप्ने, यो केसमा हुन्छ, खुट्टा केमा हुन्छ, लेन्थ भनेको यसले लेन्थ पत्ता लगाउँछ, लेन्थ इज मेजर इन फुटमा। त्यसपछि मास गरौँ ओपन, मास इज मेजर इन पाउन्ड एन्ड अन्तिम टाइम, टाइम इज मेजर इन सेकेन्ड। यहाँ हामीले बुझ्न पर्ने के हो भने लेन्थलाई फुटमा, मासलाई पाउन्डमा अनि टाइमलाई सेकेन्ड, यो तीनटा कुरो बुझ्नुपर्छ। एबाट फुट, पीबाट पाउन्ड, यसबाट सेकेन्ड। त्यस्तै नम्बर 2 मा के चलन छ, के छ, CGS, जुन फ्रान्समा के गर्थे, मान्यता चलेको चलन हो, फ्रान्सको CGS सिस्टम। यो भने के हो, सिस्टम अफ मेजरमेन्ट अफ मेजरमेन्ट इन विच, सुरुबाट के, सुरुको के हुन्छ, जहिले पनि लेन्थ, सेकेन्डको सुरुमा जहिले पनि के हुन्छ, लेन्थ, सेकेन्डमा मास अनि तेस्रोमा टाइम, यो तीनटा कुरो लेख्नुपर्छ है। इन विच, सेन्टिमिटर भनेको इन विच लेन्थ, लेन्थ इज मेजर इन सेन्टिमिटर, सेन्टिमिटर। त्यसपछि मास, मास इज मेजर इन ग्राम एन्ड समय, टाइम इज मेजर इन सेकेन्ड। ल यति कुरो हामीले बुझ्नु पर्यो। अब यो दुईटा डेफिनेसन सरले यति लामो लेखाउनु भयो भन्ने होइन, यसमा मात्र 3टा कुरो सम्झिने, अरू सेम छ, एउटा घोक्नुस् अर्को पनि आफै आउँछ। द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर इन फुट, यो फुटको ठाउँमा के लेख्ने, यहाँ तपाईँले सीबाट सेन्टिमिटर, जीबाट ग्राम यहाँ अनि एसबाट सेकेन्ड यहाँ लेख्ने है। यस्तो लेख्यो भने तपाईँले पनि यो ठाउँमा आइहाल्यो। हेर्नु त सेम सिमिलर छ, सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर इन, यहाँ सेन्टिमिटर छ, यहाँ चाहिँ के फुट, फुल फर्म अनुसार लेख्ने सजिलो हुन्छ, सजिलोसँग आउँछ। त्यस्तै अन्तिम के छ, MKS सिस्टम, यो चाहिँ तपाईँले आफैले मिलाएर लेख्ने, सेम लेख्ने, सिस्टम अफ मेजरमेन्ट इन विच एमबाट के हुन्छ, लेन्थ इज मेजर इन मिटर, एमबाट के हुन्छ मिटर, अनि मास इज मेजर इन केबाट किलोग्राम, एन्ड टाइम इज मेजर इन, टाइमको यसबाट सेकेन्ड। ल यति गर्नुभयो भने तपाईँले 3टा आयो, खासै गाह्रो छैन, एउटा घोक्नुभयो भने 2टा आफै आइहाल्छ, सजिलो छ। नेक्स्ट हामी जान्छौँ अहिलेको चलेको चलन, जुन संसारभरि वर्ल्ड वाइड के छ एक्सेप्ट गरेको छ, द्याट इज 4th नम्बरमा SI सिस्टम। यो भनेको के भयो भने एक प्रकारको MKS सिस्टम नै हो, यसले संसारभरि के भयो एक्सेप्ट गरे, ल हुन्छ हामीले पनि मान्छौँ भने संसारभरि मानेपछि त्यसलाई SI सिस्टम भनियो। यो भनेको
वर्ल्ड वाइड एक्सेप्टेड गर्नुको कारणले यसले एसआई भनेको इट इज सिमिलर टु एमकेएस। यो सिमिलर छ एमकेएसको सिस्टम अफ मेजरमेन्ट र एसआईको सेम छ है। यसले मात्रै लेख्दै हुन्छ। यदि इक्जाममा वाट एसआई सिस्टमको बारेमा सोध्यो भने के लेख्ने, सिस्टम अफ मेजरमेन्ट which is accepted all over the world। संसारभरि एक्सेप्ट गर्यो भने कुनै सिस्टम अफ मेजरमेन्ट त्यो भनेको एसआई सिस्टम हो। त्यसलाई के भनिन्छ, सिस्टम अफ मेजरमेन्ट विच इज एक्सेप्टेड अल ओभर द वर्ल्ड इज नोन एज इज कल्ड SI system। It is similar to MKS system of measurement। ल यति देख्नुभयो भने तपाईँले नम्बर पाउनुहुन्छ। इट इज सिमिलर टु एमकेएस सिस्टम अफ मेजरमेन्ट। एसआई सिस्टम पछि अब हामीले मेजरमेन्ट अफ सम फिजिकल क्वान्टिटीको बारेमा पढ्छौँ। कसरी मेजर गरिन्छ फिजिकल क्वान्टिटीहरूलाई, मेजरमेन्ट अफ सम फिजिकल क्वान्टिटी। एक नम्बरमा सबैभन्दा पहिला हामीले के को बारेमा छलफल गरौँ, त्यो भनेको लेन्थको बारेमा, लम्बाइ जिटिएच। लेन्थ भनेको के हो भने कुनै पनि दुईटा पोइन्टको बिचको डिस्टेन्स हुन्छ नि, दूरी, त्यसलाई के भनिन्छ, लेन्थ। अर्थात् डेफिनेसनमा के लेखिन्छ भने डिस्टेन्स बिट्विन एनी टू पोइन्ट्स। अब यसको मेजरमेन्ट कसरी हुन्छ त्यो भनेको अब हेरौँ है। सिम्पल अब कक्षा 8 सम्म के चाहिन्छ भने सबैभन्दा पहिला हामीले सुनेको होला किलोमिटर। त्यस्तै 1 किलोमिटरबाट सुरु गरौँ। 1 किलोमिटरभन्दा सानो के हुन्छ, मिटर। त्योभन्दा सानो सेन्टिमिटर। त्योभन्दा सानो मिलिमिटर। यो तीनटा, यो चारवटालाई हेरौँ है। अरू पनि हुन्छ, अरू पढ्नु पर्दैन, यति भयो हुन्छ कक्षा 8 को लागि। अब 1 किलोमिटरमा कति मिटर हुन्छ, 1000 मिटर। त्यस्तै अब 1 मिटरमा कति हुन्छ, 100 सेन्टिमिटर। त्यस्तै 1 सेन्टिमिटरमा 10 मिलिमिटर। यदि तपाईँहरूले घोक्नु पर्यो, अर्थात् अझै तपाईँले ट्रिकली जानुहुन्छ भने किलोमिटरभन्दा सानो मिटर, मिटरभन्दा सानो सेन्टिमिटर, त्योभन्दा सानो मिलिमिटर, यति बुझे पनि हुन्छ। अब यसको चाहिँ ट्रिक के छ भने यहाँ 3टा 0, यहाँ 2टा 0, यहाँ एउटा 0। अर्थात् 1 किलोमिटर भनेको 1000 मिटर, 1 मिटर भनेको 100 सेन्टिमिटर, 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर। अब यसले कस्तो हुन्छ, ठुलोलाई जहिले पनि सानोमा चेन्ज गर्दा, अर्थात् किलोमिटरलाई मिटरमा, सेन्टिमिटर अथवा मिलिमिटरमा चेन्ज गर्दा के गर्ने, मल्टिप्लाई गर्ने। अनि सानोलाई ठुलोमा चेन्ज गर्दा के गर्ने, डिभाइड गर्ने। मानौँ मिलिमिटरलाई सेन्टिमिटरमा गर्न पऱ्यो भने डिभाइड, सेन्टिमिटरलाई मिटरमा गर्दा पनि डिभाइड, अथवा यसलाई गर्दा पनि डिभाइड गर्ने। एउटा दुईवटा न्युमेरिकल हेरौँ है हिसाब। सिम्पल हिसाब के छ भने 1 नम्बरमा 1 अथवा 1 किलोमिटर सजिलो भयो। मैले लिएँ 5 किलोमिटर इन्टु मिटर। कति मिटर हुन्छ, कसरी निकाल्ने भने अब 1 किलोमिटरमा कति छ, 1000 मिटर। 5 किलोमिटरमा इन्टु 5 अझै गर्ने। तर एउटा ट्रिक हामीले के युज गर्न सक्छौँ भने किलोमिटर र मिटरको बिचमा के छ, 1000 है। अर्थात् किलोमिटरलाई मिटरमा यहाँबाट यहाँ, ठुलोलाई सानोमा चेन्ज गर्दा के गर्ने, 1000 सँग मल्टिप्लाई। हामीले भन्यौँ नि ठुलोलाई सानोमा चेन्ज गर्दा के गर्ने, मल्टिप्लाई गर्ने। अनि बिचमा के छ, यो दुईटाको बिचमा 1000। सो के गर्ने, 5 इन्टु 1000। यो चाहिँ एउटा ट्रिक आइडिया हो। आन्सर कति आउँछ, 5000 मिटर।
त्यस्तै एउटा अझै हेरौँ है, मैले यो 5 किलोमिटरलाई मैले यहाँ केसमा चेन्ज गरेँ, मिलिमिटरमा चेन्ज गरेँ। यो पहिला सार्नु है, पज गर्नु, सार्नु। अब यसमा चाहिँ के गर्ने, 5 किलोमिटरलाई मिलिमिटरमा चेन्ज गर्दा, ठुलोलाई सानोमा चेन्ज गर्दा के गर्नु पऱ्यो, मल्टिप्लाई। अनि यो दुईटाको बिचमा के छ, 1000, 110, यससँग हामीले के गर्ने, मल्टिप्लाई गर्ने। 5 × 1000 × 100 × 10, यति गर्नुभयो भने तपाईँको आन्सर मिलिमिटरमा आउँछ। 5, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यति हाम्रो दिस इज द आन्सर। यो भयो ठुलोलाई सानोमा चेन्ज गर्ने। अब सानोलाई ठुलोमा चेन्ज गरेको चेक गरौँ है। यसपछि के हुन्छ भने, मानौ मैले लिएँ लगभग 5 सेन्टिमिटरलाई इन्टु किलोमिटर, सिम्पल, सेन्टिमिटर इन्टु किलोमिटरमा चेन्ज गरेँ। मैले लिएँ 1 10 100 1000 10,000 लाख, 5 लाख सेन्टिमिटर इन्टु किलोमिटरमा। कसरी गर्ने भने, सेन्टिमिटर यहाँ छ, इन्टु किलोमिटरमा चेन्ज गर्ने। हेर्नु है, सेन्टिमिटरलाई किलोमिटरमा चेन्ज गर्दा के गर्न पर्यो, सानोलाई ठुलोमा चेन्ज गर्दा डिभाइड, अर्थात् 5 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, डिभाइड के गर्ने, सेन्टिमिटर र किलोमिटरको बिचमा के छ, 1000 र 100, द्याट मिन्स 1 2 3 × 1 0 0, दुईटा जिरोले दुईटा जिरो, तीनटा जिरोले तीनटा जिरो, आन्सर इज कति, 5 किलोमिटर। सिम्पल ट्रिक, सजिलो छ, तपाईँले यो सम्बन्ध बुझ्नु पर्यो। किलोमिटरभन्दा सानो मिटर, त्योभन्दा सानो सेन्टिमिटर, त्योभन्दा सानो मिलिमिटर। यसरी अझै किताबमा छ, 2-3टा न्युमेरिकल ट्राई गर्नु, तपाईँले यो ट्रिकले आन्सर निस्किन्छ। नेक्स्ट जाम मास। मास भने के हो, क्वान्टिटी अफ म्याटर कन्टेन इन अ बडी, क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी। अब तपाईँले डेफिनेसन त घोक्न परिहाल्यो साइन्समा, त्यसलाई यो चाहिँ घोक्न पर्छ। अब मासमा अरू धेरै सम्बन्ध छ यिनीहरूमा, तर सिम्पल कक्षा 8मा आवश्यकता पर्ने अनुसार मात्रै लेखाएको छु मैले रिलेसन है। यसमा चाहिँ के पढ्नु भने, 1 kg = 1000 ग्राम, यति जाने पुग्यो। 1 किलोमा 1000 ग्राम हुन्छ। हामीले देखेको होला ढक जोख्ने बेला पनि 500 ग्राम लेखे हुन्छ आधा केजी ढकमा, द्याट मिन्स आधा केजीमा 500 पुरै भयो भने 500 × 2 1000 ग्राम, जुन 1 किलोको बराबर हुन्छ। अब यसको पनि एउटा दुईटा न्युमेरिकल हेरौँ। उदाहरणको लागि मैले 6, यो पनि त्यही है, तपाईँले के सम्झिनु भने, यो ठुलोलाई यो सानो, यो ठुलो, ठुलोलाई सानोमा चेन्ज गर्दा, यो ठुलोलाई सानोमा चेन्ज गर्दा मल्टिप्लाई गर्ने जहिले पनि, अनि यो सानोलाई ठुलोमा चेन्ज गर्दा के गर्ने, डिभाइड, सानोलाई ठुलोमा चेन्ज गर्दा डिभाइड। उदाहरणको लागि एउटा मैले लिएँ 6000 ग्राम इन्टु केजीमा चेन्ज गर्ने। कसरी गर्ने, सिम्पल, 6000 डिभाइड बाई, ग्रामलाई केजीमा डिभाइड गर्दा के छ, 1000, यससँग डिभाइड गरिदिने। आन्सर कति केजी आयो, 3टा 0 काट्यो, द्याट मिन्स 6 केजी। अब केजीको त केजीलाई ग्राममा चेन्ज गर्दा अझै सजिलो, मैले 600 केजी इन्टु नम्बर 2 इन्टु ग्राम गरेँ भने के गर्नु पर्यो, 1 केजीमा कति छ, 1000 ग्राम, त 600 मा के हुन्छ, 600 इन्टु यो 1000सँग
ठुलोलाई सानोमा चेन्ज गर्दा मल्टिप्लाई गरिदिने द्याट मिन्स कति भयो 6 दुईटा 0 1 2 3 ग्राम। ल यसरी तपाईले न्युमेरिकल गर्न सक्नुहुन्छ। अब अन्तिम के छ हाम्रो यसपछि टाइम। सबैभन्दा पहिला डेफिनेसनमा जाउँ है टाइमको। टाइम भनेको के हो? टाइम भनेको के रहेछ? एक प्रकार ड्युरेसन बिट्विन एनी टु इभेन्ट्स। कुनै दुईटा इभेन्ट्सको बिचको ड्युरेसनलाई के भनिन्छ? टाइम। अब टाइमको पनि एकपल्ट सम्बन्ध बुझौँ है। आवरको, सेकेन्डको, इयरको के सम्बन्ध छ? सबैभन्दा ठुलो भनेको कक्षा 8 सम्मकोलाई इयर हो। लाइट इयर त्यो छोडिदिनु। इयर भन्दा सानो डेज, त्योभन्दा सानो आवर, त्योभन्दा सानो मिनेट, त्योभन्दा सानो सेकेन्ड। यति कुरो बुझौँ। अब यसलाई एकपल्ट राम्रोसँग हेरौँ है। 1 इयर भने के हो? 365 डेज। अब 1 डे, एक दिन भने कति हो? 1 इयर भनेको 365 डेज अनि 1 डे भनेको कति? 24 आवर्स। अनि 1 आवर भनेको कति मिनट हुन्छ? 60 मिनट। अनि 1 मिनट भनेको 60 सेकेन्ड। ल यति तपाईहरुले जान्नु पर्यो। सजिलो छ, सिम्पल छ। अब हेर्नु यो पनि त्यस्तै हो। ठुलोलाई सानोमा चेन्ज गर्दा के गर्न पर्यो? मल्टिप्लाई। सानोलाई ठुलोमा चेन्ज गर्दा डिवाइड। अर्थात् 1 इयरमा कति हुन्छ? 365 डेज। अनि 1 डेमा कति? 24 आवर। अनि 1 आवरमा 60 मिनट अनि 1 मिनटमा 60 सेकेन्ड। यो सबै टाइम हो। यो कहिले इयर कहिले डेजमा सोध्न सक्छ। अब यसको एउटा इक्जाम्पल लिउँ है। मैले एउटा कमन चलिराखेको कक्षा 6 मा पनि सायद यो म्याक्सिमम चोटि सोधेको छ। त्यसमा 400 सेकेन्डलाई केमा चेन्ज गर्न पर्यो? डेमा। 1 डेमा चेन्ज गर कति आउँछ? चेक गरौँ। सेकेन्डलाई डेमा चेन्ज गर्ने अर्थात् सानोबाट ठुलोमा जाने के गर्न पर्यो? डिवाइड। यसको र यसको बिचमा के नम्बर छ हाम्रो? यो नम्बरसँग के गर्नु पर्यो? डिवाइड गर्न पर्यो। द्याट मिन्स 86400 डिवाइड बाई 24 इन्टु 60 इन्टु 60। यो गर्नुभयो भने तपाईले के पाउनुहुन्छ भने तपाईसँग क्याल्कुलेटर होला। यसलाई मल्टिप्लाई गरेपछि आन्सर के आउँछ? 86400। अर्थात् दुईटै एकअर्कासँग काटिन्छ अनि आन्सर कति आउँछ? 1 डे। अझै हामीले एउटा इक्जाम्पल हेरौँ है। मैले के गरेँ भने आवर र सेकेन्डमा जाऊँ। मैले 600 आवर इन्टु आवर्स इन्टु सेकेन्ड कति सेकेन्ड हुन्छ? अब हेरौँ है। आवरलाई सेकेन्डमा चेन्ज गर्दा के हुन पर्यो? ठुलोलाई सानोमा चेन्ज गर्दा मल्टिप्लाई। द्याट मिन्स 600 इन्टु आवर र सेकेन्डको बिचमा के छ? दुईटा सेकेन्ड छ। यिनीहरूलाई मल्टिप्लाई गर्न 60 इन्टु 60 गर्नुस्। आन्सर कति आउँछ? 6 6 जा 36 36 इन्टु 6 76 6 इन्टु 6 6 6 जा 3 6 18 19 20 21 216
1 2 3 4 1 2 3 4 यति सेकेन्ड इज द आन्सर सेकेन्ड्स ल थ्याङ्क यू स्टुडेन्ट फर वाचिङ माई फर्स्ट भिडियो वी विल कन्टिन्यू इन नेक्स्ट भिडियो त्यति बेलासम्म बाई हेभ अ नाइस डे थ्याङ्क यू